भ्याउनु पनि सकिन्छ, यसलाई दुइटा क्लास लाग्छ होला, आज जति भ्याइन्छ त्यति भरमै आज। ओके ओके, ट्रान्सपिरेसन है, ट्रान्सपिरेसन भन्ने टर्म त तिमीहरू सबैले अब सुनिरहेको होला है। सो यो च्याप्टरमा हामी के पढ्छौँ भने, ट्रान्सपिरेसनको बारेमा, एउटा ट्रान्सपिरेसनको मिनिङ के हो, ट्रान्सपिरेसन यसको मेकानिजम, हाउ ट्रान्सपिरेसन अफकर्स, डिफ्रेन्ट टाइप्स अफ ट्रान्सपिरेसन, वाट इज द सिग्निफिकेन्स अफ ट्रान्सपिरेसन एन्ड फ्याक्टर्स एफेक्टिङ ट्रान्सपिरेसन, अनि ट्रान्सपिरेसनमा स्टोमाटाको रोल के हुन्छ है, अनि त्यस पछाडि यसको एक्सपेरिमेन्टहरू छ दुई तिनवटा, त्यो हेर्छौँ। फर्स्टमा मिनिङ है, ट्रान्सपिरेसन भनेको चाहिँ इट इज अ बायोलोजिकल प्रोसेस है, बाई विच वाटर इज लस्ट इन द फर्म अफ भेपर फ्रम द एरियल पार्ट अफ द प्लान्ट। द एरियल पार्ट भनेको रुट बाहेक सबै पार्टहरू, स्टिम एन्ड लिफ, मोस्टली लिफबाट गर्छ, धेरै थोरै स्टिमबाट गर्छ। सो एरियल पार्टमा मोस्टली लिफबाट गर्छ है। ट्रान्सपिरेसन भनेको एकचोटि फेरि बायोलोजिकल प्रोसेस इन विच प्लान्ट लस वाटर इन द फर्म अफ भेपर फ्रम द एरियल पार्ट अफ प्लान्ट है। लेस देन 1% वाटर एब्जर्ब बाई टेरिस्ट्रियल प्लान्ट है, यो एक्वेटिक प्लान्टमा चाहिँ नहुनसक्छ एप्लिकेबल। टेरिस्ट्रियल पार्टमा चाहिँ लेस देन 1% इज ओन्ली युटिलाइज इन मेटाबोलिक रियाक्सन एन्ड मोस्ट अफ द वाटर आर ट्रान्सपायर्ड, भनेको 99% अफ द वाटर आर लस्ड इन द फर्म अफ भेपर। ट्रान्सपिरेसनमा 99% वाटर लस हुन्छ, ओन्ली 1% वाटर इज युटिलाइज है। ट्रान्सपिरेसन भनेको इट इज नट अ फिजिकल प्रोसेस लाइक इभ्यापोरेसन, इभ्यापोरेसन जस्तो फिजिकल प्रोसेस होइन। इभ्यापोरेसनमा हिट भयो, वाटर इभ्यापोरेट हुन्छ अनि लस हुन्छ, बट यो चाहिँ फिजियोलोजिकल प्रोसेस हो। यो चाहिँ किन फिजियोलोजिकल प्रोसेस हो भन्दाखेरि, बिकज इट इन्भल्भ सम लिभिङ सेल्स एन्ड सम स्पेसल अर्गन्स लाइक स्टोमाटा, यिनीहरूले रेगुलेट गरेको हुन्छ वाटर लस हुनको लागि, त्यो कारणले यो फिजियोलोजिकल प्रोसेस हो। इभ्यापोरेसन भनेको इट इज फिजिकल प्रोसेस, फिजिकल प्रोसेसमा ओन्ली फिजिकल प्रोसेसमा युटिलाइज हुने भनेको सबै डेड मेटेरियल हुन्छ। लिभिङ मेटेरियल युटिलाइज भइसकेपछि लिभिङ वाटर मेटेरियलको रोल छ भने त्यो फिजिकल प्रोसेस हुँदैन, बट यो चाहिँ फिजियोलोजिकल प्रोसेस हो। यसमा किनकि लिभिङ सेल्स आर इन्भल्भ है। त्यस पछाडि मेकानिजम, ट्रान्सपिरेसन कसरी हुन्छ त, ट्रान्सपिरेसन कसरी हुन्छ, ट्रान्सपिरेसन भनेको लस अफ वाटर, लस अफ वाटर कसरी हुन्छ अनि लस अफ वाटर भन्नको लागि वाटर एउटा ठाउँबाट अर्को ठाउँमा मुभ हुनु पर्यो। वाटर मुभ हुने युजल्ली वाटर मुभ हुने प्रोसेस भनेको एउटा डिफ्युजन छ, अर्को अस्मोसिस छ। डिफ्युजन अस्मोसिस, इम्बिबिसनबाट धेरै थोरै वाटरहरू इम्बाइभ हुन्छ, त्यो पनि रुट हियरबाट है। यो डिफ्युजन अर अस्मोसिस जे दुई दुइटै कुरा हुनुको लागि डिफ्युजन प्रेसर डिफिसिट भन्ने कुरा इम्पोर्टेन्ट हुनुपर्छ है। डिफ्युजन प्रेसर डिफिसिट जतातिर धेरै भयो, डिफिसिट है, उतैतिर वाटर मुभ हुन्छ, भनेको डिफ्युजन प्रेसर हाई प्रेसर टु लो प्रेसर हुनुहुन्छ। अनि यो डिफ्युजन प्रेसरमा हामीले डिफिसिट थपेको छौँ, डिफिसिट थप्नु भनेको डिफ्युजन प्रेसर घट्नु हो। सो पहिला सुरुमा अब यो मेकानिजम एकचोटि सरल हेरौँ, वाटर इज एब्जर्ब बाई रुट्स है, रुटले एब्जर्ब गरेको वाटर इट इज ट्रान्सपोर्टेड टु जाइलम, वाटर जाइलममा गयो, जाइलमबाट जाइलम सेल इट डिस्ट्रिब्युट वाटर टु डिफरेन्ट पार्ट अफ सेल, डिफरेन्ट पार्ट अफ सेलमा अल्टिमेटली जाने कहाँ भन्दाखेरि लिफमा जान्छ, किनकि लिफमा फोटोसिन्थिसिस हुन्छ, रेस्पिरेसन हुन्छ, फिजियोलोजिकल प्रोसेसहरू प्राय लिफमा हुन्छ। सो अल्टिमेटली लिफमा जान्छ, लिफको पनि मेजोफिल सेल भन्ने हुन्छ, मेजोफिल सेलमा जान्छ, जहाँ मेजोफिल सेलमा चाहिँ लार्जर इन्फ्रासेलुलर स्पेस हुन्छ, जहाँ गएर वाटर बस्दछ है। एब्जर्ब गरेको वाटर अल्टिमेटली पुग्छ मेजोफिल सेलको इन्ट्रासेलुलर स्पेसमा, मेजोफिल सेलको इन्ट्रासेलुलर स्पेसमा वाटर गएर बसेपछि त्यहाँको डिफ्युजन प्रेसर डिफिसिट घट्छ। डिफ्युजन प्रेसर डिफिसिट घट्नु भनेको डिफ्युजन प्रेसर बढ्छ, त्यहाँको प्रेसर हाई हुन्छ,
त्यहाँ एकदम हाई प्रेसरमा हुन्छ, जुनै पनि कुरा हाई प्रेसर टु लो प्रेसरमा जान खोज्छ है। अब के हुन्छ भने एउटा यो रेडियन्ट इनर्जी अफ हिट इनर्जी, अनि ड्युरिङ द डेमा चाहिँ सनलाइटको इनर्जी, अनि रातिमा चाहिँ ट्रान्सपायरिङ अर्गानमा यो इनर्जी, के इनर्जी कस्तो हुन्छ भने प्लान्टको बडीभित्र पनि हिट हुन्छ, मेटाबोलिक एक्टिभिटीहरू हुन्छ, लिफभित्र पनि मेटाबोलिक एक्टिभिटी भइरहेको हुन्छ, फोटोसिन्थेसिस हुन्छ, फोटोसिन्थेसिस त एनाबोलिक हो, यसले हिट युटिलाइज गर्छ, त्यस पछाडि रेस्पिरेसन हुन्छ, रेस्पिरेसन भनेको ग्लुकोज टुक्रिन्छ, यो क्याटाबोलिक हो, त्यहाँ पनि इनर्जी निस्किरहेको हुन्छ, हिट निस्किरहेको हुन्छ। एउटा रेडियन्ट इनर्जी सोलरबाट हिट आउँछ, अर्को चाहिँ कहाँबाट आउँछ हिट, दिउँसो चाहिँ राति चाहिँ ट्रान्सपायरिङ अर्गानमा भित्रको मेटाबोलिक रियाक्सनबाट प्रड्युस भएको हिट आउँछ। यो दुईटा हिटले के गर्छ भने वाटरलाई भेपोराइज गराउनलाई हेल्प गर्छ। वाटर कहाँ बसेको हुन्छ, धेरै जस्तो मेजोफिल सेलमा, मेजोफिल सेलको वाटरलाई भेपोराइज गराउन दुईटा कुराले काम गर्छ, एउटा रेडियन्ट इनर्जीको हिट इनर्जीले, अर्को भित्रको इन्टर्नल मेटाबोलिक इनर्जीको हिट इनर्जीले। मेटाबोलिक इनर्जीहरू चाहिँ यिनीहरू बाहिर निस्किने भनेको ट्रान्सपिरेसनबाट हो, सो दिउँसो चाहिँ ट्रान्सपिरेसनबाट मजाले बाहिर निस्किन्छन्, राति चाहिँ सिस्टमबाट क्लोज हुने कारणले इनर्जी त्यहाँ आएर स्टोर भएर बसेको हुन्छ, त्यो स्टोर भएर बसेको इनर्जीले वाटरलाई भेपोराइज गराउँछ। वाटरलाई भेपोराइज गरिसकेपछि के हुन्छ भने हाम्रो वाटर दुई ठाउँमा भयो, एउटा अब एटमोस्फियरमा के हुन्छ, एटमोस्फियरमा रियरली सेचुरेटेड हुन्छ है विथ पेपर, राति चाहिँ अलिक बढी सेचुरेसन हुन्छ, राति चिसो हुन्छ, त्यो भएर राति ट्रान्सपिरेसन एकदमै कम हुन्छ, दिउँसो ट्रान्सपिरेसन हाई हुन्छ। दिउँसो चाहिँ के हुन्छ भने घाम लागेको हुन्छ, घाम लागेपछि सनको हिटले एटमोस्फियरमा भएको वाटरलाई इभ्यापोरेट गराइदिइसकेको हुन्छ, अनि वाइन्ड पनि हुन्छ, वाइन्डले पनि वाटर भेपरलाई बगाइसकेको हुन्छ, त्यो भएर वाटरमा एकदमै कम वाटर हुन्छ, एटमोस्फियरमा एकदमै कम वाटर भेपर हुन्छ, त्यो भनेको एटमोस्फियरमा डिफ्युजन प्रेसर एकदमै कम हुन्छ, त्यो भनेको एटमोस्फियरको डिफ्युजन प्रेसर डिफिसिट हाई हुन्छ। डिफ्युजन प्रेसर डिफिसिट हाई हुनु भनेको अब यो एटमोस्फियरतिर वाटर आउँछ, एटमोस्फियरको वाटर एयर ड्राई हुन्छ, अनि इन्टरसेलुलर स्पेसको, इन्टरसेलुलर स्पेसमा के हुन्छ, यहाँ वाटर छ, अब त्यो भएपछि वाटर गेट्स डिफ्युजेस टु इन्भाइरोमेन्ट, डियुईडब्ल्यू ड्यु भएछ, यो ड्यु होइन है, यो अर्को ड्यु हो, ड्यु टुको ड्यु है, वाटर गेट्स डिफ्युज टु द इन्भाइरोमेन्ट ड्यु टु हायर डिफिसिट फ्रम स्टोमाटा, हायर डिफ्युजन प्रेसर डिफिसिट फ्रम स्टोमाटा विच इज कन्ट्रोल बाई गार्ड सेल, त्यो भनेको स्टोमाटाको वाटरलाई बाहिर जाने भित्र जाने भनेको गार्ड सेलले कन्ट्रोल गरेको हुन्छ, अर्को लेन्टिकलको ओपनिङले कन्ट्रोल गरेको हुन्छ, लेन्टिकलबाट पनि बाहिर जान सक्छ, अर्को क्युटिकलबाट पनि बाहिर जान सक्छ, यो तिन टाइप्स अफ डिफ्युजन हुन्छ है। मेकानिजममा के बुझ्नु पऱ्यो भने तिमीहरूले सुरुमा एउटा मेजोफिल सेलमा वाटर हुन्छ, त्यो वाटरलाई सोलरको इनर्जी अनि मेटाबोलिक इनर्जीभित्रको इनर्जीले त्यसलाई भ्यापोराइज गराउँछ, भ्यापोराइज गरिसकेपछि मेजोफिल सेलमा डिफ्युजन प्रेसर डिफिसिट लोवर हुन्छ, अनि बाहिर एटमोस्फियरमा चाहिँ एटमोस्फियरको एयरमा वाटर कन्टेन्ट लो हुने भएको कारणले त्यहाँको डिफ्युजन प्रेसर डिफिसिट हाई हुन्छ, सो डिफ्युजन प्रेसर डिफिसिट लोवरबाट हायरतिर वाटरको मुभमेन्ट हुन्छ है। त्यो भएर युजल्ली दिउँसो चाहिँ एयर ड्राई हुने कारणले दिउँसो चाहिँ के हुन्छ भने ट्रान्समिसनको रेट हाई हुन्छ, ट्रान्समिसन हुने युजल्ली मेजर तिनवटा अरू चारवटा मेकानिजम छ, बार्कबाट पनि हुन्छ, एउटा स्टोमाटाबाट ट्रान्सपिरेसन हुन्छ, स्टोमाटाको चाहिँ कन्ट्रोल वेमा ट्रान्सपिरेसन हुन्छ, ओपन र क्लोज हुन्छ, लेन्टिकल्स भनेको जहिले पनि ओपन हुन्छ, अनि त्यस पछाडि अर्को क्युटिकलबाट पनि जहिले पनि ओपन हुन्छ, यसको कन्ट्रोल गर्न सकिँदैन लेन्टिकल र क्युटिकल चाहिँ, बट स्टोमाटाको चाहिँ प्लान्टले कन्ट्रोल गरेको हुन्छ, यो छोटो मेकानिजम है। अब यसमा टाइप्स अफ ट्रान्समिसन युजली फोर टाइप्सको छ, बुकहरूमा थ्री टाइप्सको पनि हुन्छ, बार्कलाई कतै लेन्टिकलसँग राखिदिएको हुन्छ,
स्टोमाटल, क्युटिकुलर ट्रान्समिसन, स्टोमाटल ट्रान्समिसन स्टोमाटाबाट हुन्छ। स्टोमाटा भनेको तिमीले इलाभेनमा जिरानियम सेलको एक्सपेरिमेन्ट गर्दाखेरि काटेर हेरेको थियो है, जिरानियम सेलको एक्सपेरिमेन्ट गर्दाखेरि स्टोमाटा देखिनुपर्छ। त्यो स्टोमाटाको तिमीले फिगर पनि बनाएको होला, यस्तो हुन्छ, बिन सेपको ओपनिङहरू हुन्छ माइक्रोस्कोपमा हेऱ्यो भने है, यो स्टोमाटा। त्यसपछि क्युटिकुलर ट्रान्समिसन हुन्छ। क्युटिकल भनेको कुनै पनि लिफको अप्पर र लोवर पार्टमा एउटा लेयर हुन्छ, वाक्सी लेयर, त्यसलाई क्युटिकल भनिन्छ। क्युटिकलको मेजर फङ्सन भनेको टु प्रिभेन्ट फ्रम वाटर, टु प्रिभेन्ट इन्ट्री अफ वाटर है। क्युटिकल वाक्सी हुनु कारणले वाटर बाहिरबाट भित्र पनि आउन सक्दैन, भित्रबाट बाहिर पनि आउन सक्दैन, त्यही पनि यसले ट्रान्समिसनको काम गर्छ। यो कसरी काम गर्छ म एकछिनमा भन्छु। अर्को लेन्टिकल्स, लेन्टिकल्स भनेको ओपनिङ हो। यो ओपनिङ चाहिँ कुनै बेला प्लान्ट ग्रोथ हुने क्रममा स्टोमाटाहरू पोर क्लोज नभएर पनि बन्न सक्छ, कुनै इन्सेक्ट बाइटहरू, यङ्गर स्टेजमा इन्सेक्ट बाइट छ भने त्यहाँबाट पनि बन्न सक्छ, अरू कुनै इन्जुरीबाट पनि लेन्टिकल्स बनेको हुनसक्छ। यो चाहिँ ओपन पोर हो। अर्को छ बार्क ट्रान्सपिरेसन, बार्कबाट हुने है। यो मध्ये सुरुमा हामी हेरौँ स्टोमाटल ट्रान्सपिरेसन। अब स्टोमाटा भनेको यो लिफ, डोर्सो भेन्ट्रल लिफ भयो। डोर्सो भेन्ट्रल लिफमा तलपट्टि स्टोमाटा हुन्छ, माथिपट्टि स्टोमाटा हुँदैन। आइसो बायोलेट्रल लिफ भनेको मोनोकटमा हुने आइसो बायोलेट्रल लिफमा चाहिँ तल पनि स्टोमाटा हुन्छ, माथि पनि स्टोमाटा हुन्छ। यो चाहिँ डाइकटको लिफ हो, डाइकटको डोर्सो भेन्ट्रल लिफ हुन्छ, डोर्सो भेन्ट्रलमा तलपट्टि मात्र स्टोमाटा हुन्छ। स्टोमाटल ट्रान्समिसन भनेको वाटर इज इभापोरेटेड थ्रु स्टोमाटा है, सिम्पल छ। स्टोमाटा भनेको दे आर स्पेसलाइज पोर इन द लिभ्स एन्ड सम यङ्गर स्टिम है। यो स्टोमाटाको बारेमा डिटेलीमा हामी पछि पनि पढ्छौँ, स्लाइडको पछाडि पनि छ है। अनि स्टोमाटल ट्रान्समिसन भनेको दे एकाउन्ट फर 80-90% अफ द वाटर लस फ्रम द प्लान्ट। प्लान्टको 80-90% अफ वाटर लस स्टोमाटल ट्रान्समिसनबाट हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ ट्रान्समिसनमा, सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको स्टोमाटल ट्रान्समिसन। अरू तिनवटाबाट लेस देन 10-20% मात्र वाटर लस हुन्छ है। यहाँबाट हेर 80-90% अफ द टोटल वाटर लस इज फ्रम स्टोमाटा है। स्टोमाटा भनेको के हुन्छ भने लिपको डोर्सो भेन्टर लिप छ भने युजल्ली लोअर सर्फेसमा स्टोमाटल ओपनिङ हुन्छ। यो स्टोमाटल ओपनिङ भन्दा ठ्याक्क यो भित्रपट्टि के हुन्छ, एयर स्पेस हुन्छ। यसलाई यो प्यालिसेड स्पोन्जी भनेको यो मेजोफिल सेलहरू हो, मेजोफिल सेलको तल स्पोन्जी सेल छ। यो प्यालिसेड सेल हुन्छ माथि एउटा लेयर, त्यसको तल स्पोन्जी सेल छ, स्पोन्जी सेलको बिचमा एयर स्पेसहरू छ। यो एयर स्पेसमा वाटर बसेको हुन्छ। यो एयर स्पेसमा हिट परेपछि अथवा भित्रबाट आएको मेटाबोलिक इनर्जीबाट प्रड्युस भएको हिटले भ्यापोराइज गराउँछ। भ्यापोराइज गराइसकेपछि यो भ्यापर बाहिर निस्किने है, वाटर भ्यापर बाहिर निस्किन्छ। यो स्टोमाटल ट्रान्सपिरेसन। सेकेन्डमा छ क्युटिकुलर ट्रान्सपिरेसन। क्युटिकल भनेको चाहिँ, क्युटिकल भनेको के हो भने बाहिरको लेयर है। अघि हामीले हेरेको थियौँ क्युटिकल भनेको लिफको अप्पर र लोवर सर्फेस, यहाँ तल लिफको सेल छ भने यो लिफको अप्पर सर्फेसमा भएको यो जम्मै देखेको भनेको क्युटिकलको लेयर हो। क्युटिकल इज इम्परमिएबल कभरिङ प्रेजेन्ट अन द लिप्स एन्ड स्टिम। यहाँ है क्युटिकलको हामीले यहाँ के पढिरहेछौँ भने ट्रान्सपिरेसन। ट्रान्सपिरेसन भनेको लस अफ वाटर, लस अफ वाटर भनेको क्युटिकलबाट वाटर मुभ हुनु पर्यो। तर खासमा क्युटिकल भनेको इट इज एन इम्परमिएबल कभरिङ है। यसको चाहिँ कामै के हो भने वाटरलाई रेस्ट्रिक्ट गर्ने, वाटरको मुभमेन्टलाई रेस्ट्रिक्ट गर्ने काम क्युटिकलको, अनि ब्लक गर्ने काम क्युटिकलको। कमन प्लान्ट्सहरूमा क्युटिकुलर ट्रान्समिसन भनेको 3-10% मात्रै हुन्छ, बट हर्बेसियस प्लान्टहरूमा चाहिँ 50%सम्म पनि हुनसक्छ सानो सानो प्लान्टहरूमा क्युटिकुलर ट्रान्समिसन। क्युटिकुलर ट्रान्समिसन चाहिँ डेमा पनि हुन्छ, नाइटमा पनि हुन्छ, यसको ओपन र क्लोज हुने मेकानिजम हुँदैन। अब यो क्युटिकुलर ट्रान्समिसन चाहिँ क्युटिकल इम्परमिएबल छ, बट योबाट कसरी ट्रान्समिसन हुन्छ भन्दाखेरि लिफलाई काटेर हेऱ्यो भने लिफको माथि र तल सर्फेसमा क्युटिकल हुन्छ।
क्युटिकल लेयर आर नट कन्टिन्युस है, क्युटिकलको लेयर कन्टिन्युस हुँदैन बिकज अफ मेकानिकल स्ट्रेस अर इन्जुरी, कुनै कारणले क्युटिकलको लेयर ब्रेक भएको हुन्छ, त्यो ब्रेक भएको ठाउँमा स्मल फिसर डेभलप हुन्छ। फिसर भनेको द्याट च्यानल विच इज कनेक्टेड बाई बोथ साइड, बोथ साइडतिर ओपन छ भने त्यसलाई फिसर भनिन्छ, कुनै पनि च्यानलको बोथ साइडमा ओपन छ भने फिसर भनिन्छ है। एकतिर मात्र ओपन छ भने साइनस भनिन्छ, दुईतिर ओपन छ भने फिसर भनिन्छ। यो क्युटिकलमा चाहिँ कुनै पनि मेकानिकल इन्जुरीको कारणले अर मेकानिकल स्ट्रेसको कारणले क्र्याक भएर एउटा फिसर बन्छ, त्यो फिसरबाट मात्रै वाटर लस हुन्छ, अरूबाट अन्तबाट वाटर लस हुँदैन। सो यहाँबाट वाटर लस हुने सर्फेस एरिया एकदमै कम हुन्छ, सो 3-10% वाटर मात्रै लस हुन्छ क्युटिकुलर ट्रान्सपिरेसनमा है। अब नेक्स्ट छ लेन्टिकुलर ट्रान्सपिरेसन है, यो लेन्टिकल्सबाट हुने ट्रान्सपिरेसन भयो। अब लेन्टिकल्स भनेको दे आर टाइनी ओपनिङ प्रेजेन्ट अन उड्डी बार्क, उड्डी बार्कमा प्रेजेन्ट भएको टाइनी ओपनिङ। दिस टाइनी ओपनिङ मे बी क्रिएटेड ड्यु टु इन्सेक्ट बाइट, मेकानिकल इन्जुरी अर फेलियर अफ क्लोजर अफ स्टोमाटल ओपनिङ ड्युरिङ इट्स ग्रोथ। ग्रोथ हुँदाखेरि स्टोमाटा भनेको त यङ्गर स्टेजमा हरियो हुँदाखेरि लिफमा पनि हुन्छ, स्टोमाटा स्टिममा पनि हुन्छ, हरियो हुँदाखेरि है, जहाँ जहाँ हरियो पार्ट हुन्छ त्यो सबैमा हुन्छ। यदि रुट पनि ग्रिन छ भने रुटमा पनि हुन्छ, कुनै कुनैमा रुटमा पनि हुनसक्छ एकदम थोरैमा। तर ठुलो हुँदै गएपछि अर्गन डिफ्रेन्सिएटेड हुँदै जान्छ अनि लिफमा मात्रै यो बाँकी रहन्छ, स्टिम चाहिँ ब्राउन हुन्छ, स्टिमको स्टोमाटाहरू सबै हराएर जान्छ, क्लोज भएर जान्छ। कुनै कुनै क्लोज हुन बिर्स्यो भने वा सकेन भने फेलियर भयो भने लेन्टिकल्स भनेर पोर भनेर बस्न सक्दछ। लेन्टिकुलर ट्रान्सपिरेसनबाट चाहिँ 0.1% अफ दि टोटल ट्रान्सपिरेसन, एकदमै कम ट्रान्सपिरेसन हुन्छ है, 0.1% मात्रै। हाउएभर इट कन्टिन्युज डे एन्ड नाइट, यो पनि डे एन्ड नाइटमा कन्टिन्युज हुन्छ बिकज इट डु नट ह्याभ मेकानिजम अफ ओपनिङ एन्ड क्लोजर। क्युटिकुलर जस्तै यसमा पनि ओपनिङ क्लोजर हुने मेकानिजम हुँदैन, यो भनेको ओपन पोर हो, यो कहिले पनि बन्द हुँदैन। अर्को छ बार्क ट्रान्समिसन है, बार्क ट्रान्समिसन भनेको चाहिँ थ्रु दि कर्की अर हार्डी कभरिङ अफ द स्टिम, कर्की अर हार्डी कभरिङलाई बार्क भनिन्छ, बार्कबाट ट्रान्समिसन हुने। इट हेज अ हायर रेट अफ ट्रान्समिसन देन लेन्टिकुलर टाइप, लेन्टिकल्स भन्दा यसको हायर रेट अफ ट्रान्समिसन हुन्छ। लेन्टिकल्समा 0.1% अफ दि टोटल ट्रान्समिसन हुन्थ्यो भने यसमा 0.5% हुन्छ, अनि किनकि यसको ट्रान्समिसन हुने एरिया लार्जर हुन्छ। बट बार्कसम्म के हुन्छ भने वाटर आइपुग्दैन, वाटर भनेको जाइलम र जाइलमबाट मुभ गरिरहेको हुन्छ, जाइलम र बार्क कनेक्टेड हुँदैन, बिचमा धेरै टिस्युहरू हुन्छ। कहिलेकाहीँ एकदमै धेरै वाटर भयो भने बार्कसम्म आइपुग्छ अनि मात्र बार्कबाट ट्रान्समिसन हुन्छ, बार्कसम्म एकदमै थोरै पानी आउँछ त्यो भएर एकदमै थोरै ट्रान्समिसन हुन्छ। बट लेन्टिकल्स भन्दा चाहिँ धेरै हुन्छ, किनकि लेन्टिकल्स भनेको यो टोटल बार्कमा यति बार्कमा एउटा दुईवटा लेन्टिकल्स हुनसक्छ, बट यो बार्कमा त कति धेरै क्र्याकहरू हुन्छ जहाँबाट पनि वाटर निस्किन सक्छ। बार्क ट्रान्समिसन पनि डे एन्ड नाइटमा कन्टिन्युस हुन्छ है। अब यो ट्रान्सपिरेसनको सिग्निफिकेन्स चाहिँ के हो त प्लान्टमा है, यसको सिग्निफिकेन्स भन्दा ट्रान्समिसनको एक एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। प्लान्ट वाटर प्लान्ट वेस्ट मच अफ दियर इनर्जी इन एब्जर्बिङ लार्ज क्वान्टिटी अफ वाटर, प्लान्टले वाटर एब्जर्ब गर्नलाई धेरै इनर्जी लस गरेको हुन्छ, त्यसमध्ये ओन्ली 1% इज युटिलाइज इन मेटाबोलिक रियाक्सन, 99% अफ द वाटर इज लस्ट थ्रु ट्रान्सपिरेसन। यो भनेको त प्लान्ट्सलाई घाटा भयो नि, 99% वाटर एब्जर्ब मात्र गर्नु पर्यो, फाल्नै छ किन एब्जर्ब गर्नु हुने जस्तो भयो होइन, घाटा पनि छ। अब ट्रान्सपिरेसनलाई चाहिँ एउटा तिमीले एक्जाममा कमनली आउने क्वेसन भनेको सोधिरहने क्वेसन भनेको ट्रान्समिसन इज अ युनिक फिचर इन द प्लान्ट सिस्टम एन्ड रिफर्ड एज नेसेसरी इभिल,
नेसेसरी भनेको चाहिन्छ, इल भनेको खराब कुरा, दैत्य चाहिन्छ पनि बट खराब पनि छ. त्यो भनेको इट इज एडभान्टेज इन सम सर्कमस्टान्सेस, इट हेज एन्ड हार्मफुल इन सम अदर सिचुएसन. है जस्तो यसको यो क्वेसन आयो भने तिमीले यसै गरी लेखे पनि हुन्छ, यसको बिकज भनेर लेख्ने, इट इज नेसेसरी इभर बिकज इट हेज एडभान्टेज टु प्लान्ट अन्डर सर्टेन सर्कमस्टान्सेस एन्ड हार्मफुल इन सम अदर सिचुएसन. यो क्वेसन आइरहन्छ है, ट्याक्कै यही लाइन लेख्दै हुन्छ. अनि यसमा एडभान्टेज भनेर लेख्ने एउटा, इट हेज रोल इन मुभमेन्ट अफ वाटर, ट्रान्सपिरेसनको एकदमै धेरै रोल हुन्छ. ट्रान्सपिरेसन भएपछि ट्रान्सपिरेसन पुल क्रिएट हुन्छ, ट्रान्सपिरेसन पुलले वाटर एब्जर्ब गर्न हेल्प गर्छ. हामी एसियन अफ स्याफमा पनि हेऱ्यौँ, वाटर एब्जर्ब हुनलाई मेन काम गर्ने भनेको थ्योरी भनेको ट्रान्सपिरेसन पुल पोइजन एन्ड एडिसन थ्योरी भन्ने थियो. ट्रान्सपिरेसन पुल नभइकन वाटर तानिँदैन. अर्को, रोल इन एब्जर्प्सन एन्ड ट्रान्सलोकेसन अफ मिनरल्स एन्ड साल्स. यो मिनरल्स एन्ड साल्स दे आर वाटर सोल्युबल, मोस्ट अफ देम आर वाटर सोल्युबल, सो दे आर ट्रान्सलोकेटेड अलोङ विथ वाटर टु दि डिफरेन्ट पार्ट अफ दि प्लान्ट. एन्ड अनदर इज रेगुलेसन अफ टेम्परेचर. टेम्परेचर रेगुलेसन कसरी हुन्छ भन्दाखेरि भित्रपट्टि प्लान्टको भित्र मेटाबोलिक रियाक्सन हुन्छ. मेटाबोलिक रियाक्सन हुँदाखेरि, रेस्पिरेसन हुँदाखेरि के हुन्छ भने, रेस्पिरेसन हुँदाखेरि क्याटाबोलिजम हुन्छ, क्याटाबोलिक रियाक्सन हुन्छ. क्याटाबोलिक रियाक्सन हुँदाखेरि हिट इनर्जी प्रड्युस हुन्छ. त्यो हिट इनर्जी चाहिँ बाहिर फाल्नको लागि ट्रान्सपिरेसन नै युटिलाइज भयो. ट्रान्सपिरेसन भएन भने त्यो इनर्जी बाहिर जाँदैन. अर्को, रोल अन ग्रोथ एन्ड डेभलपमेन्ट. ट्रान्सपिरेसनले ग्रोथ एन्ड डेभलपमेन्टलाई मा रोल प्ले गर्छ, किनकि ट्रान्सपिरेसनले दे वाटर मुभमेन्टमा हेल्प गर्छ. वाटर मुभमेन्टले मिनरल एन्ड साल्टलाई ट्रान्सलोकेट गर्न हेल्प गर्छ. सो ट्रान्सपिरेसन जति राम्रो भयो उति नै बढी साल्ट एन्ड मिनरलको ट्रान्सलोकेसन हुन्छ, अनि प्लान्ट डेभलप हुन सजिलो हुन्छ. अर्को, ट्रान्सपिरेसन हेल्प्स इन रिमुभल अफ एक्सेस वाटर. कहिलेकाहीँ धेरै वाटर एब्जर्ब गर्यो भने रिमुभल गर्न पनि हेल्प गर्छ. अनि रेगुलेट्स स्टोमाटल ओपनिङ. स्टोमाटल ओपनिङ रेगुलेट गर्दाखेरि चाहिँ के हुन्छ भने, स्टोमाटाको दुईवटा काम हुन्छ, एउटा ट्रान्सपिरेसन, अर्को एक्सचेन्ज अफ ग्यासेस. जस्तै फोटोसिन्थेसिसमा कार्बन डाइअक्साइड लिने, अक्सिजन फाल्ने, अनि रेस्पिरेसनमा अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने, यो काम स्टोमाटाले नै गर्ने हो. सो स्टोमाटाको ओपनिङ र क्लोजिङ रेगुलेट ट्रान्सपिरेसनले पनि गर्छ. त्यसको कारणले इन्डाइरेक्टली ग्यासेस एक्सचेन्जमा पनि ट्रान्सपिरेसनले हेल्प गर्छ. यो चाहिँ एडभान्टेजेस भयो. बट यसको डिसएडभान्टेजहरू चाहिँ के हो भने, सो ट्रान्सपिरेसन इट इन्भल्भ्स वेस्टफुल एक्सपेन्डिचर इन एब्जर्प्सन अफ वाटर, वेस्टफुल एक्सपेन्डिचर अफ इनर्जी. भक्कु जति इनर्जी एब्जर्ब गर्नमा सक्छ, धेरै इनर्जी सक्छ. धेरै पानी फाल्नुले छ, फाल्नको लागि धेरै यसले इनर्जी तान्नलाई सक्दछ है. एउटा, अर्को, इट मे कज डिहाइड्रेसन इन प्लान्ट. धेरै ट्रान्सपिरेसन भयो भने डिहाइड्रेसन हुने सम्भावना धेरै हुन्छ. अनि अर्को, एक्सेसिभ ट्रान्सपिरेसन मे लिड टु स्टन्टेड ग्रोथ. है, ट्रान्सपिरेसन धेरै भयो भने प्लान्टको ग्रोथ पनि स्लो हुन्छ. किन ग्रोथ स्लो हुन्छ भने, मिनरल्स र साल्ट्सहरू यसले राम्रोसँग पाउन सक्दैन, त्यो भएर ग्रोथ थोरै हुन्छ. अब यो एउटा मैले इन्टरनेटमा ठ्याक्क भेटाएको, ट्रान्सपिरेसन एज अ नेसेसरी इभिल भन्ने यो क्वेसन आइरहने भएको कारणले यो त्यही कुराहरू हो. यो यसलाई इन्टरनेटमा भेटाएको कारणले मैले यहाँ पेस्ट मात्र गरिदिएको है, यहाँ हेर्नु. अर्को, फ्याक्टर्स इफेक्टिङ ट्रान्सपिरेसन, आज यति हेरौँ, बाँकी भोलि हेरौँ भा नेक्स्ट क्लासमा. अब ट्रान्सपिरेसनमा के फ्याक्टर्सले इफेक्ट गर्छ है. ट्रान्सपिरेसन हुनको लागि इफेक्ट गर्ने फ्याक्टर्सहरू युजली दुईवटा क्याटेगोरीमा डिभाइड गरिन्छ, एउटा एक्सटर्नल, अर्को इन्टर्नल. एक्सटर्नल भनेको इन्भाइरोमेन्टल कन्डिसन, इन्टर्नल भनेको प्लान्टभित्र हुने स्ट्रक्चरल कम्पोनेन्ट. एक्सटर्नलमा एटमोस्फेरिक ह्युमिडिटी. एटमोस्फेरिक ह्युमिडिटी जति, यसले मैले डिस्क्राइब गरेको छैन, तिमीले डिस्क्राइब पनि गर्न जानुपर्दछ एक एक लाइनमा. बुकमा हेरे पनि हुन्छ, तिमीले हेर्दै पनि थाहा पाउँछौ, अलिकति ध्यान दिएर पनि सुन्न, कुनै कुनै बेलामा अलिक लजिकल कुराहरू पनि आउनसक्छ है. एटमोस्फेरिक ह्युमिडिटी के हुन्छ भने, एटमोस्फेयरमा ह्युमिडिटी बढ्नु भनेको एटमोस्फेयरमा डिफ्युजन प्रेसर डिफिसिट घट्नु हो. सो ह्युमिडिटी जति बढ्यो, ट्रान्सपिरेसनको रेट उति कम हुन्छ.
एटमोस्फियर में ह्युमिडिटी जति कम छ ट्रांसमिशन को रेट उति बढी हुन्छ। सिक्किम में टेम्परेचर, टेम्परेचरले एउटा त काइनेटिक इनर्जी बढाउँछ, वाटर को मुभमेंट बढाउँछ, अर्को टेम्परेचर धेरै भयो भने धेरै वाटर भ्यापोराइज हुन्छ, प्लांट भित्र वाटर भ्यापोराइज हुन्छ, प्लांट बाहिर भएको वाटर भ्यापर मुभ गरेर टाढा जान्छ, बाहिर एटमोस्फियर में तो मंद वाइन्ड पनि चलेको हुन्छ, अर वाटर भ्यापर पनि यसमा टेम्परेचर पर्यो भने त्यो बाहिर जान्छ। सो टेम्परेचरले के गर्छ, वाटर पोटेन्सियल बढाइदिन्छ। सो जति धेरै टेम्परेचर भयो ट्रान्समिसनको रेट उति नै धेरै हुन्छ है। थर्डमा छ वाइन्ड। अब वाइन्डको के हुन्छ नि, न एकदम स्ट्याग्नेन्ट छ एयर, वाइन्ड त्यस्तो चलेको थाहा नहुने गरी चलिरहेको छ भने ट्रान्समिसनमा कुनै पनि फरक पर्दैन। बट ट्रान्सपिरेसनमा यदि मन्द मन्द हावा चल्याएको छ, थोरै हावा चल्याएको छ भने, थोरै हावा चल्दा के हुन्छ भने वाटर भ्यापर जुन एटमोस्फियरमा हुन्छ, एटमोस्फियरमा भएको वाटर भ्यापरलाई यसले उडाइदिएर लगिजान्छ है। वाटर भ्यापर उडाएर लगेपछि के हुन्छ भने त्यहाँको डिफ्युजन प्रेसर डिफिसिट चाहिँ बढ्छ। वाटर भ्यापर नभएपछि त्यहाँको डिफ्युजन प्रेसर डिफिसिट बढ्छ, त्यो भएर मन्द हावा चल्दाखेरि ट्रान्समिसन रेट बढी हुन्छ, किनकि बाहिरको वाटर भ्यापर उडाउँछ। बट एकदमै धेरै हावा चल्यो भने चाहिँ, भुरी बतास चल्यो भने चाहिँ ट्रान्समिसनको रेट घट्छ, किनकि यसले डिफ्युजन हुने प्रोसेसलाई यसले स्लो गराइदिन्छ, अनि यसले स्टोमाटालाई पनि क्लोज गराइदिन्छ। धेरै हावा चल्यो भने प्लान्टले स्ट्रेस फिल गर्छ अनि स्टोमाटा क्लोज हुन्छ है। अर्को छ एभाइलेबिलिटी अफ वाटर। वाटर जति एभाइलेबल भयो सोइलमा ट्रान्समिसन पनि त्यति नै धेरै हुन्छ, किनकि एब्जर्प्सन धेरै हुन्छ त्यही भएर ट्रान्समिसन धेरै हुन्छ। अर्को कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड धेरै भयो भने के हुन्छ भने ग्यासेस एक्सचेन्ज पनि धेरै हुन्छ, स्टोमाटाको ओपनिङ पनि धेरै हुन्छ। कार्बन डाइअक्साइड थोरै भयो भने ग्यासेस एक्सचेन्ज कम हुन्छ, स्टोमाटाको ओपनिङ कम हुन्छ, अनि ट्रान्समिसन पनि कम हुन्छ। यो भनेको एक्सटर्नल इन्भाइरोमेन्टल फ्याक्टर भयो। अब त्यस पछाडि अर्को छ इन्टर्नल इन्भाइरोमेन्टल फ्याक्टर है। इन्टर्नल स्ट्रक्चरल फ्याक्टर। अब इन्टर्नल स्ट्रक्चरल फ्याक्टरमा फर्स्टमा छ इन्टर्नल वाटर कन्डिसन। इन्टर्नल वाटर कन्डिसनमा वाटर जति धेरै भयो प्लान्टमा ट्रान्समिसन पनि उति धेरै हुन्छ, वाटर जति कम भयो ट्रान्समिसन पनि उति नै कम हुन्छ। यो एकदम सिम्पल कुरा छ है। अब अर्को स्ट्रक्चरल फिचर्समा एउटा फर्स्टमा छ लिफको एरिया। लिफको एरिया बढ्नु भनेको ट्रान्समिसन बढ्नु हो। लिफको एरिया जति धेरै छ ट्रान्समिसन त्यति नै धेरै हुन्छ, किनकि लिफको एरिया बढेपछि त्यहाँ स्टोमाटा पनि धेरै हुन्छ, क्युटिकल पनि धेरै हुन्छ। लेन्टिकल्स पनि, लेन्टिकल्स त लिफ एरियामा हुँदैन है, स्टोमाटा क्युटिकल धेरै हुने चान्सेस भएको कारणले क्युटिकल क्र्याक हुने चान्सेस पनि धेरै हुन्छ, त्यो कारणले बढी हुन्छ लिफको स्ट्रक्चर। अब लिफको स्ट्रक्चरमा क्युटिकल थिक छ कि थिन हुँदैन हजुर? अनि एक्वाटिक प्लान्टमा भन्दा, एक्वाटिक प्लान्टमा ट्रान्सपिरेसन धेरै हुन्छ टेरेस्ट्रियल प्लान्ट भन्दा? एक्वाटिक प्लान्टमा ट्रान्सपिरेसन हुन्छ होइन, एक्वाटिक प्लान्टमा चाहिँ के हुन्छ भने वाटर एब्जर्प्सन धेरै हुन्छ, ट्रान्सपिरेसन पनि धेरै भएको हुन्छ। एक्वाटिक प्लान्टमा चाहिँ लस अफ वाटर चाहिँ ट्रान्सपिरेसनबाट मात्रै हुँदैन क्या। सानो हर्भेस्टिस प्लान्टहरू, एक्वाटिक प्लान्टहरू सानो सानो हुन्छ, त्यसमा चाहिँ लस अफ वाटर हुने मेकानिजम अरू पनि हुन्छ, जस्तै गटेसनबाट पनि हुन्छ, डाइरेक्ट गटेसन धेरै हुन्छ क्या एक्वाटिक प्लान्टमा। यो स्टोमाटल ट्रान्सपिरेसन चाहिँ अलिक कमै हुन्छ एक्वाटिक प्लान्टमा। टेरेस्ट्रियल प्लान्ट भन्दा एक्वाटिक प्लान्टमा लस अफ वाटर हुने मेकानिजम अरू पनि धेरै हुन्छ, धेरै नै हुन्छ भन्न सकिँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। एउटा प्रोसेस हुन्छ गटेसन भन्ने, त्यो चाहिँ अलिक बढी हुन्छ है एक्वाटिकमा। अर्को लिफको स्ट्रक्चरमा क्युटिकल थिक छ भने लेस ट्रान्समिसन हुन्छ, क्युटिकल थिन छ भने मोर ट्रान्समिसन हुन्छ है। अर्को स्टोमाटा, नम्बर अफ स्टोमाटा, स्टोमाटा धेरै छ भने धेरै ट्रान्समिसन हुन्छ है। अर्को लिफको ओरिएन्टेसन, सनलाइटतिर फर्केको छ भने धेरै ट्रान्समिसन हुन्छ, सनलाइटतिर फर्केको छैन भने कम ट्रान्समिसन हुन्छ। अर्को लिफको मोडिफिकेसन छ है, जस्तै स्पाइनहरूमा, थ्रोनहरूमा कन्भर्ट भएको छ भने, स्केलहरूमा कन्भर्ट भएको छ भने ट्रान्समिसन कम हुन्छ, कन्भर्ट भएको छैन भने ट्रान्समिसन धेरै हुन्छ। अर्को रुट सुट रेसियो, जस्तै रुट सुट रेसियो जति बढी भयो ट्रान्समिसन रेट उति नै धेरै हुन्छ। बढी हुने भनेको जति रुट
सुटको पोर्सन छ, रुटको पोर्सन पनि त्यति नै धेरै भयो भने रेसियो त वान आउँछ नि, इक्वल भयो भने रेसियो वान हुन्छ होइन। डिफ्रेन्स जति धेरै भयो उति नै क्रासपिजेसन रेट कम हुन्छ। रेसियोको डिफ्रेन्स जति कम भयो, रुट र सुटको साइजको जति कम भयो रेसियो, साइज जति डिफ्रेन्स कम भयो उति नै धेरै ट्रान्समिसन हुन्छ है। किनकि धेरै रुट भयो भने धेरै वाटर एब्जर्ब गर्छ, धेरै ट्रान्समिसन हुन्छ। रुट थोरै भयो भने थोरै वाटर एब्जर्ब गर्छ, थोरै ट्रान्समिसन हुन्छ। सो रेसियो चाहिँ हाई हुनुपर्छ। हाई हुनु भनेको सुट जत्रो हुनु छ, रुट पनि त्यत्रै छ भने सबैभन्दा बढी हाई हाई हुन्छ, वान आउँछ। अर्को डिजिजले घटाउँछ ट्रान्समिसन रेट। एज अ प्लान्टले यङ्गर स्टेजमा ट्रान्समिसन रेट बढी हुन्छ, ओल्ड स्टेजमा ट्रान्समिसनको रेट घटी हुन्छ। किनकि यङमा मेटाबोलिक एक्टिभिटीहरू बढी हुन्छ, ओल्डमा मेटाबोलिक एक्टिभिटीहरू एकदमै बाँकी छ अलिकति।